तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी तपाईँहरू माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। भर्खरै मात्रै प्राप्त समाचार अनुसार भारत र चीन बीचको सीमा विवाद अझै लम्बिने सङ्केत देखिएको छ। चीनको भारतसँग सीमा क्षेत्र पूर्वी लद्दाखमा तीव्र विवाद बढिरहेको छ। दुवै देशबीच विवाद बढेसँगै चीनले भारतसँग सीमा जोडिएको सीमा क्षेत्रमा सेनाको उपस्थितिलाई मजबुत बनाउँदै लगेको छ। उसले त्यस क्षेत्रमा ठुला सैनिक अभ्यासलाई समेत बढाएको छ। चिनिया रक्षा मन्त्रालयका प्रवक्ता कर्नेल यु चियानले बिहिबार सीमामा तैनात सैनिकका लागि नयाँ व्यवस्था गरिएको जानकारी दिएका छन्। हिन्दुस्तान टाइम्समा प्रकाशित समाचार अनुसार चिनिया कम्युनिस्ट पार्टीले सीमा क्षेत्रमा अझै तनाव बढ्न सक्ने विश्लेषण गरेको छ। अमेरिका र भारतबीच नयाँ रणनैतिक सम्झौतामा हस्ताक्षर भएसँगै चिनले आफ्नो सेनालाई सीमा क्षेत्रमा सबै हिसाबले तयारीमा राखेको हो। चिनिया राष्ट्रपति सी जिनपिङ प्रमुख रहेको सेन्ट्रल मिलिट्री कमिसन अन्तर्गतको रसद व्यवस्थापन विभागले उच्च हिमाली भूभागमा तैनात चिनिया जनमुक्ति सेनाको सुविधामा केही नयाँ नीति अघि सारेको छ। उसले उनीहरूलाई बस्ने, तालिम गर्ने र लगाउने लुगा र उच्च हिमाली क्षेत्रमा प्रयोग गर्न सक्ने खानामा समेत परिवर्तन गर्ने गरी नयाँ नीति बनाएको छ। चिनी जनमुक्ति सेनाका जवान बस्ने स्थानमा स्वचालित ऊर्जा प्रविधिको विकास गरिएको छ। त्यसका साथै नयाँ स्लिपिङ ब्याग, कोल्ड प्रुफ जुत्ता र खाद्यान्न भण्डारका लागि नयाँ थर्मल इन्सुलेसन उपकरणको समेत व्यवस्था उक्त विभागले गरेको छ। चिनिया सेनाका प्रवक्ता युले बाहिरी तापक्रम -40 डिग्री सेल्सियस र 5000 मिटर भन्दा उचाइमा बस्ने सैनिक स्थानभित्र 15 डिग्री सेल्सियस भन्दा बढी तापक्रम रहने व्यवस्था गरिदिने जानकारी दिएका छन्। चिनसँगको सीमा विवादमा भारतलाई साथ दिने अमेरिकाको घोषणासँगै चिनले पनि आफ्नो तयारीलाई मजबुत बनाउन लागेको हो। अमेरिकी विदेश मन्त्री माइक पोम्पो ले चीनलाई लिएर कडा टिप्पणी गरेसँगै चीनले भने अर्काको आन्तरिक मामिलामा चासो नदिन समेत चेतावनी दिएको छ। चिनिया विदेश मन्त्रालयले भारतसँगको सीमा विवादबारे छलफल चलिरहेको भन्दै यसमा तेस्रो पक्षको कुनै सल्लाह आवश्यक नभएको समेत प्रतिक्रिया दिएको छ। दर्शकबिन, त्यसगरी फ्रान्सको निस सहरमा रहेको एक चर्चमा भएको आक्रमणबाट 3 जनाको ज्यान गएको छ। फ्रान्सको निस सहरमा रहेको चर्चमा बिहिबार एक व्यक्तिले गरेको चक्कु प्रहारबाट 3 जनाको मृत्यु भएको घटनालाई त्यहाँका राष्ट्रपति इम्यान्युएल म्याक्रोले इस्लामी आतंकवादी हमलाको संज्ञा दिएका छन्। अधिकारीहरूका अनुसार यो आक्रमणमा एक वृद्ध महिलाको टाउको छिनाएको थियो भने थप एक पुरुष र एक महिलाको मृत्यु भएको बीबीसीले समाचारमा उल्लेख गरेको छ। यस्तै प्रहरीको जवाफी कारवाहीमा भने आक्रमणकारी सख्त घाइते भएको जनाइएको छ। यो आतंकवादी प्रकृतिको घटना अनुसन्धान सुरु भइसकेको छ। घटनापछि फ्रान्सले राष्ट्रिय सुरक्षाका लागि रेड अलर्ट घोषणा गरेको छ। फ्रान्सका ज्या फोन्सा हिकाका अनुसार 21 वर्षीय ट्युनिसियाका नागरिक प्रहरीको जवाफी कारवाहीमा सख्त घाइते भएका छन्। महिनाको सुरुवातमै फ्रान्समा आएका हुन्। आक्रमणकारीको साथबाट इटालीले रेड क्रसद्वारा जारी गरिएको दस्तावेजहरू समेत बरामद भएको हिकाकले जनाएको छ। प्रहरी स्रोतका अनुसार आक्रमणकारीको नाम ब्राहिम एइसोई हो। हमलाकारी यही सेप्टेम्बरमा ट्युनिसियाको ढुङ्गाबाट इटलीको लेम्पेडुसा द्वीप पुगेका थिए। कोरोना भाइरसका कारण क्वारेन्टाइन बसिएको समय पुरा भइसकेपछि आक्रमणकारीले इटाली छाड्ने बताएका थिए। निस सहरका मेयर क्रिस्टियन एस्ट्रोसीले यो घटनालाई इस्लामी फासीवादको नाम दिएका छन्। उनले भनेका छन् कि संदिग्ध आक्रमणकारीले पटक पटक अल्लाहु अकबर, अल्लाह महान हुनुपर्छ भन्दै चिच्याएका थिए। हिखाकका अनुसार हमला भएको नजिकै रहेको एक पसलमा 2 मोबाइल फोन र एउटा 12 इन्च लामो चक्कु बरामद भएको छ। उनले भने आक्रमणकारीको एउटा झोला पनि हामीले भेटेका छौँ। यो झोलामा थप 2 चाकु थिए र तर
प्रयोग भने गरिएका थिएनन्। यो आक्रमणसँगै बिहिबार नै फ्रान्स र साउदी अरबमा पनि यस्तै खाले एक घटना घटेको छ। दक्षिणी फ्रान्सको सहर एनी एभिन्यूको नजिक एक व्यक्तिबाट गोली प्रहार गरिएको छ, किनभने ती व्यक्तिले हेड गन मार्फत प्रहरीमाथि आक्रमण गर्ने धम्की दिइरहेका थिए। ती व्यक्तिमाथि प्रहरीको जवाफी कारवाहीसँगै गोली लाग्दा मृत्यु भएको बिबिसीले जनाएको छ। यस्तै साउदी अरबको जेद्दामा फ्रान्सको वाणिज्य दूतावासको बिहिबार एक सुरक्षाकर्मीमाथि हमला भएको छ। हमलामा संलग्नलाई पक्राउ गरी हिरासतमा लिएको छ भने उनको आक्रमणबाट घाइते प्रहरीलाई उपचारमा लगिएको छ। दर्शबिन त्यसैगरी चीनले पछिल्लो समय विवाद देखिएको भारतीय सीमामा आफ्नो सेना राख्ने हाइटेड तयारी गरेको छ। भारतीय पत्रिका हिन्दुस्तान टाइम्समा छापिएको समाचार अनुसार चीनको रक्षा मन्त्रालयका प्रवक्ता कर्नल यु चिएनले सीमामा तैनात हुने जवानहरूका लागि विशेष फोर्स तयार गरेको जानकारी दिएका छन्। भारत र चीनबीच बढेको सीमा विवादका कारण यस्तो तयारी चीनले गरेको पत्रिकाले दावी गरेको छ। अब चीनले सीमामा खटाउने सैनिक जवानका लागि एउटा सेल्फ पावर्ड सेल्टर दिने जानकारी बाहिर आएको छ। यसले त्यहाँको तापक्रमलाई सहज बनाउने र चिनिया सेनालाई सहज हुने अपेक्षा गरिएको छ। दर्शबिन फेरि अर्को अपडेटका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार।